नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। म आज नयाँ तरिकाबाट टिकटक एकाउन्ट बनाउन सिकाउन जाँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। मित्रहरू, धेरैजनाको गुनासो रहेको छ, धेरै साथीले गुनासो गर्नुभएको छ, टिकटक एकाउन्ट क्रिएट गर्दाखेरि भेरिफिकेसन कोड आउँदैन, मोबाइल नम्बर राखिसकेपछि पनि कोड आउँदैन र जन्ममिति मिल्दैन भन्ने गुनासोहरू रहेको थियो र त्यही गुनासोलाई मध्यनजर गर्दै मैले यो भिडियोमा आज तपाईहरूको समस्याको हल गर्नेछु। यहाँबाट हामीले अब टिकटक एकाउन्ट क्रिएट गर्नका लागि सबभन्दा पहिला प्ले स्टोरबाट हामीले टिकटक एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि यस्तो इन्टरफेसमा खुल्छ। यहाँ हेर्नुहोला, ओपन गरिसकेपछि त्यसपछि यहाँमध्ये इन्टरटेनमेन्टमा क्लिक गर्नुहोला, त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँबाट भाषा चुज गर्नका लागि एउटा अप्सन आउनेछ। यहाँबाट तपाईँहरूले कुनै पनि भाषा चुज गर्न सक्नुहुनेछ। मैले इङ्ग्लिसमा चुज गरेँ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब हामी टिकटकभित्र छिरिसकेका छौँ। अब हामीले यहाँ स्टार्ट वाचिङमा क्लिक गरेर चाहिँ यहाँबाट टिकटकको भिडियोहरू, अरूले अपलोड गरेको भिडियोहरू हामीले हेर्न सक्छौँ सजिलो गरी। यहाँबाट माथि स्लाइड गर्नुहोला, माथि सार्नुहोला। त्यसपछि यहाँबाट हामीले सबै अरूले अपलोड गरेका टिकटकहरू हेर्न सक्छौँ, तर आफूले अपलोड गर्नका लागि एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई क्रिएट गरेर देखाउँदैछु। अब यहाँ हेर्नुहोला, हामी टिकटकमा जाउँ। टिकटकमा गइसकेपछि यो मी भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ साइन अप भन्ने अप्सन आउँछ। यो साइन अपमा क्लिक गरिसकेपछि यहाँबाट धेरैवटा अप्सन आउँछन्। युज फोन नम्बर और इमेल भनेको छ। यहाँमध्ये यो फोन नम्बर और इमेल भन्ने ठाउँमा क्लिक गरौँ। त्यहाँ क्लिक गरिसकेपछि यहाँनिर बर्थडे राख्नलाई एउटा अप्सन आउँछ। यहाँबाट बर्थडे राख्दाखेरि धेरै साथीहरूको गुनासो छ, यहाँबाट बर्थडे मिल्दै मिल्दैन भनेर भन्नुभएको छ। यहाँनिर एउटा समस्या छ। यहाँनिर अब यो बर्थडे राखिसकेपछि यहाँ बर्थडे नमिल्नुको कारण भनेको यो एप्समा कुनै गडबडी हुनसक्छ अथवा यो एप्सले सपोर्ट नगरेको हुनसक्छ। त्यही भएर हामीले अब यहाँबाट एउटा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँबाट यो एप्सबाट अब हामी बाहिर जाउँ, जुन टिकटक एप्सबाट बाहिर जाउँ र हामीले गुगल प्ले स्टोरबाट हामीले डाउनलोड गरेको एप्सबाट बाहिर गइसकेपछि अब हामी यहाँबाट गुगलमा जानुपर्ने हुन्छ। गुगलमा गएर गुगललाई ओपन गर्नुहोला। म यहाँ ओपन गर्दैछु। गुगललाई ओपन गरिसकेपछि गुगलभित्रबाट हामीले टिकटक लेख्नुपर्ने हुन्छ, tiktok.com। गुगलमा गएर सर्च गर्नुहोला, tiktok.com लेखेर सर्च गर्नुहोला। tiktok.com लेखेर सर्च गरिसकेपछि यहाँ हेर्नुहोला, तपाईँहरूले गुगलभित्रबाट अब टिकटक ओपन गर्नुहुनेछ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँ माथि एउटा क्रसको अप्सन छ, यहाँबाट क्रस गरिदिनु होला। यहाँबाट क्रस गरिसकेपछि अब तपाईँहरूले गुगलमा गएर यहाँ हेर्नु होला। यहाँ गुगलबाट पनि तपाईँहरूले टिकटक चलाउन सक्नुहुन्छ। गुगलबाट तपाईँहरूले यहाँ टिकटक हेर्न अनि आफ्नो भिडियोहरू अपलोड गर्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर तपाईँहरूले यो क्रसमा क्रस गरिदिनु होला। यहाँ क्रस गरिसकेपछि तपाईँहरूले यहाँ माथितिर साइडमा क्लिक गर्नुभयो भने आफ्नो आइडी लगइन गर्ने अप्सन भेट्नुहुनेछ। यहाँ माथितिर जानु होला र यहाँबाट तपाईँहरूले यी भिडियोहरू सर्च गर्न सक्नुहुन्छ, सारेर हेर्न सक्नुहुन्छ र त्यो साइडमा क्लिक गर्नुभयो भने यस्तो अप्सन आउँछ। यो अप्सन आइसकेपछि यहाँबाट तपाईँहरूले आफ्नो आइडी हाल्न सक्नुहुनेछ। लगइन भन्ने अप्सन छ, यहाँबाट लगइन गरेर चाहिँ आफ्नो आइडी हाल्न सक्नुहुनेछ। तर हामीसँग आइडी छैन, त्यही भएर हामीले अब आइडी बनाउने छौँ। त्यो एप्सबाट बनाएका छैनौँ हामीले। अब त्यो एप्समा जन्ममिति मिलेन भनेर हामीले यो गुगलबाट अब बनाउँदैछौँ, हाम्रो क्रिएट गर्दैछौँ हाम्रो टिकटक एकाउन्ट। गुगलमा गएर गुगलबाट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ हेर्नुहोला, अब यो साइडमा देख्नुहुनेछ मी भन्ने अप्सन, यो ठाउँमा क्लिक गर्नुहोला। मीमा क्लिक गरिसकेपछि साइन अप भन्ने अप्सन आउँछ। तपाईँहरूले यहाँनिर साइन अप गर्नुपर्ने हुन्छ। अब यो साइन अप भन्ने ठाउँमा क्लिक गर्नुहोला। यो साइन अप भन्ने अप्सनमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ धेरैवटा अप्सन। युज फोन नम्बर और इमेल भनेको छ, त्यसपछि कन्टिन्यू विथ फेसबुक भनेको छ र अर्को कन्टिन्यू विथ गुगल भनेको छ। त्यसपछि तलतिर कन्टिन्यू विथ ट्विटर भनेको छ। यो सबैलाई युज गरेर तपाईँहरूले चाहिँ आफ्नो टिकटक एकाउन्ट बनाउन सक्नुहुनेछ र हामी फोन नम्बर हालेर चाहिँ बनाउँछौँ। फोन नम्बर राखेर चाहिँ हामी बनाउँछौँ। त्यसको लागि सबभन्दा माथि युज फोन नम्बर और इमेल भन्ने अप्सनमा चाहिँ हामी क्लिक गर्छौँ।
त्यहाँ क्लिक गरिसकेपछि सबभन्दा पहिला अब बर्थडे राख्नको लागि अप्सन आउँछ। यो बर्थडे राख्नको लागि आफ्नो बर्थडे छान्नु होला यहाँबाट। यहाँबाट बर्थडे छान्ने अप्सन आउनेछ। यो ठाउँमा सारेर चाहिँ तपाईहरुले आफ्नो बर्थडेलाई छान्नु होला। साल, दिन, महिना, दिन अनि साल यहाँनिर अप्सन छ। यो मध्ये तपाईहरुले आफ्नो बर्थडेलाई छान्नु होला यसरी। यो बर्थडेको समस्या थियो। अर्को हामीले जुन प्ले स्टोरबाट डाउनलोड गरेको एप्सबाट बर्थडे मिलिरहेको थिएन, भेरिफिकेसन कोड आइरहेको थिएन। त्यही भएर हामी गुगलमा गएर चाहिँ आफ्नो टिकटक एकाउन्ट क्रिएट गर्दैछौँ। गुगलभित्र गएर यहाँबाट हामीले सजिलै क्रिएट गर्न सक्छौँ। त्यही भएर अब यहाँबाट हामीले यसलाई यहाँनिर हेर्नु होला, जन्म मिति मिलाउनु होला। मिलाइसकेपछि यो नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि फोन नम्बर राख्ने अप्सन आउँछ। तपाईहरुले फोन नम्बर राख्नु होला। अब जुन देशमा हुनुहुन्छ, जहाँबाट चलाउँदै हुनुहुन्छ त्यही ठाउँको फोन नम्बर राख्नु होला। फोन नम्बर राखिसकेपछि तपाईहरुले चलाउँदै गरेको मोबाइलको फोन नम्बर राख्नु भएको छ भने भेरिफिकेसन कोड आउनेछ, कहिलेकाहीँ अटो अपडेट हुनेछ। र अर्को मोबाइलको राख्नु भएको छ भने कोड नम्बर हाल्नुपर्ने हुन्छ। यहाँ सेन्ड कोड भन्ने ठाउँमा क्लिक गर्नु होला। फोन नम्बर राखेर सेन्ड कोड भन्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँनिर एउटा अप्सन आउन सक्छ मित्रहरू। कुनै समयमा आउँदैन, कुनै बेला यस्तो खालको अप्सन आउँछ। यसलाई चाहिँ सिधै घिसार्नुपर्छ, स्लाइड गर्नुपर्ने हुन्छ। यहाँनिर म देखाउँदैछु। भेरिफिकेसन भनेको छ यसरी स्लाइड गरिदिनु होला। यो साइडमा सारिदिनु होला। यहाँनिर मिलेको छैन, यसरी सार्दा मिलेन। र अब दुईचोटि सार्दा मिलेन, फेरि रिफ्रेस गरेर फेरि एकचोटि सारिदिउँ। यहाँनिर मिलिसकेको छ, सक्सेस भइसकेको छ। यो भेरिफिकेसनको लागि हो। सक्सेस भइसकेपछि त्यसलाई क्रस गरिदिनु होला। त्यसपछि तपाईहरुलाई भेरिफिकेसन कोड आउनेछ। भेरिफिकेसन कोड आयो, यहाँ हाल्नु होला। जुन मोबाइल नम्बर राख्नु भएको थियो त्यो मोबाइल नम्बरमा यस्तो भेरिफिकेसन कोड आउँछ। त्यो कोड नम्बरलाई यसरी तपाईहरुले यहाँनिर राखिदिनु होला। इन्टर 4 डिजिट कोड भनेको छ, त्यो जुन मेसेज आएको छ कोड नम्बर, ओटिपी कोड, त्यसलाई चाहिँ यहाँ राखिदिनु होला। यहाँ राखिसकेपछि अब क्रिएट पासवर्ड भनेको छ। यहाँनिर तपाईहरुले पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। पासवर्ड क्रिएट गर्दाखेरि चाहिँ ठुलो अक्षर, सानो अक्षर, त्यसपछि नम्बर मिलाएर चाहिँ स्ट्रङ पासवर्ड बनाउन सक्नुहुनेछ। र पासवर्ड क्रिएट गर्दाखेरि तपाईहरुको पासवर्ड भएन र तपाईहरुको नेक्स्टको अप्सन देखाएन भने माथितिरबाट स्किप गर्न सक्नुहुनेछ। स्किप गरेर चाहिँ हामीले स्किपको अप्सन छ, स्किप गरेर हामी अगाडि बढ्न सक्छौँ। यो अप्सन रहेको छ, तपाईले टेन्सन लिनु पर्दैन। पासवर्ड क्रिएट गर्दाखेरि पासवर्ड तपाईहरुको मिलेन भने, पासवर्ड बनाउन सक्नु भएन भने स्किपमा क्लिक गरिदिनु होला। स्किपमा क्लिक गरिसकेपछि यहाँ हेर्नु होला, यहाँ माथितिर स्किपको अप्सन छ। यो स्किपमा क्लिक गर्नुभयो भने तपाईहरु सिधै युजर नेम भएको ठाउँमा पुग्नुहुनेछ। यहाँ हेर्नु होला, स्किप गरिसकेपछि युजर नेम भन्ने ठाउँमा आयो। तपाईहरुले युजर नेम राख्नुपर्ने हुन्छ। तपाईहरु के कस्तो तपाईहरुको नाम राख्न चाहनुहुन्छ त्यहाँ राख्नु होला। त्यसपछि यहाँनिर यस्तो हरियो अप्सन टिक लाग्छ, त्यो ठाउँमा टिक लागिसकेपछि तपाईहरुको युजर नेम चाहिँ सक्सेस भइसकेको छ। यहाँबाट फेरि चेन्ज गर्न सक्नुहुनेछ। यहाँ क्लिक गरेर तपाईहरुले युजर नेम जे पनि राख्न सक्नुहुनेछ तपाईहरुको इच्छाले। यसरी यहाँबाट चाहिँ तपाईहरुले युजर नेम राख्नु होला। माथि हरियो टिक लाग्यो भने तपाईहरुको युजर नेम चाहिँ भेरिफाई हुन्छ र हरियो टिक लागेन भने फेरि चेन्ज गर्नु होला, कस्तो अर्कै बनाउनु होला। यहाँ हेर्नु होला, टिक लाग्यो, त्यसको मतलब मेरो यो युजर नेम चाहिँ सक्सेस भयो। त्यसपछि यहाँ हेर्नु होला, अब एकाउन्ट क्रिएट भइसकेको छ र पासवर्ड चाहिँदैन लगइन गर्नको लागि। नम्बर हालेपछि ओटिपी कोड आउँछ, त्यही ओटिपी कोड हालिसकेपछि तपाईहरुको चाहिँ एकाउन्ट चलाउन सक्नुहुनेछ, तपाईहरुले लगइन गर्न सक्नुहुनेछ। पासवर्डको लागि हामीले स्किप गरेका थियौँ किनकि पासवर्ड मिलिरहेको थिएन। र यहाँ हेर्नु होला, हाम्रो लगइन भइसकेको छ। त्यसपछि अब हामीले यहाँ हेर्नु होला, हाम्रो टिकटक एकाउन्ट क्रिएट भइसकेको छ। साइन अपमा गएर यहाँ हेर्नु होला, तपाईहरुले अब आफ्नो मेन टिकटक एकाउन्टमा जानु होला, एप्समा जानु होला। एप्समा गइसकेपछि तपाईहरुले अब यहाँबाट साइन अप गर्न सक्नुहुनेछ। यति गरेर तपाईले क्रिएट गरिसकेपछि अब यहाँ हेर्नु होला, मेन एप्समा जानु होला। त्यसपछि फोन नम्बर राख्नु होला। फोन नम्बर राखिसकेपछि लगइनमा जानु होला। लगइनमा गएर साइन अपमा क्लिक गर्नु होला। त्यसपछि फोन नम्बर राख्ने अप्सन आउँछ, फोन नम्बर राख्नु होला। फोन नम्बर राखिसकेपछि सेन्ड कोड भन्ने ठाउँमा क्लिक गरिदिनु होला। त्यसपछि कोड नम्बर आउनेछ। यहाँ हेर्नु होला, यसरी सेन्ड कोड भन्ने ठाउँमा क्लिक गरिदिनु होला। कोड नम्बर आउनेछ, आफै अपडेट हुनेछ। यदि तपाईले त्यही मोबाइलको
फोन नम्बर राख्नुभएको छ भने अर्को मोबाइलको राख्नुभएको छ भने त्यो कोड नम्बर राखिदिनु होला। कोड नम्बर राखिसकेपछि तपाईँहरूको चाहिँ आइडी लगइन हुनेछ। सजिलो र छिटो तरिकाले, केही झन्झट छैन। फोन नम्बरमा कोड नम्बर आउनेछ, यहाँ हेर्नुहोला मी भन्ने ठाउँमा गइसकेपछि तपाईँहरूको आइडी क्रिएट भइसकेको छ, लगइन भइसकेको छ। तपाईँहरूले सजिलो गरी आफ्नो भिडियोहरू पनि अपलोड गर्न सक्नुहुनेछ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।